युरोप बस्ने रह कसको पो हुँदैन र उतैको प्यार पाएर उतै सेट हुन पाए त्योभन्दा खुसीको कुरा अरू के नै हुन्छ र युरोपभित्रको एउटा पर्यटकीय देश हो माल्टा। के हामी नेपाली पनि जान सकिन्छ त माल्टामा? र के प्रक्रिया पुरा गर्नुपर्छ त माल्टामा प्यार पाउनको लागि? आउनुहोस् आज म यही माल्टाको बारेमा कुरा गर्दैछु। साथी हो, मैले पहिला भने जसरी युरोपभित्रको एउटा सुन्दर पर्यटकीय देशको रूपमा चिनिने देश हो माल्टा, जुन देशमा वर्षेनी लाखौँको सङ्ख्यामा युरोपका अरू देश तथा बाँकी देशहरूबाट पर्यटकहरू घुम्नको लागि घुइँचो लाग्ने गर्दछ। समुद्रको बिचमा त्यो पनि साना साना टापु मिलेर बनेको यो देश जानको लागि कसको पो मन नहुला र? यति सुन्दर अनि रमाइलो देशमा पछिल्लो समय नेपालीको प्रवेश पनि बिस्तारै बढ्दै गएको पाइन्छ। खास गरी सुरुका दिनहरूमा नेपालीहरू स्टुडेन्ट भिसामा पढ्नको लागि जाने गर्दथे भने अहिले पढाइको साथसाथमा कामको लागि पनि त्यत्तिकै मात्रामा नेपालीहरू जाने गरेको पाइन्छ। र साथी हो, माल्टामा कामको कुरा गर्ने हो भने माल्टा एउटा पर्यटकीय देश हो र यो देशमा फस्टाएको व्यवसाय भनेकै होटेल व्यवसाय हो र यो देशमा माग हुने कामदार पनि करिब 90% कामदार होटेल व्यवसायसँग सम्बन्धित हुने गर्दछ। त्यसैले तपाईँ पनि युरोप जाने सोचमा हुनुहुन्छ र होटेलसँग सम्बन्धित राम्रो ज्ञान छ भने एकपटक माल्टाको लागि पक्कै पनि विचार गर्नुहोला। अर्को कुरा, तपाईँको मनमा खेलेको होला कि माल्टामा प्यार पाउँछ कि पाउँदैन भनेर, र के प्रक्रिया मिलाउनु पर्छ प्यार पाउनको लागि, आउनुहोस् यसको बारेमा पनि जानिराखौँ। माल्टामा प्यार पाउनको लागि तपाईँले माल्टामा आत्मसन्तुष्टिको साथ केही व्यापार व्यवसाय गर्नुभएको छ भने तपाईँले त्यहाँको प्यारको लागि सजिलै एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँ जबमा जानुहुन्छ भने माल्टाको कानुनी प्रक्रिया अनुसार 5 वर्षसम्म लगातार बस्नुभयो भने पनि तपाईँले त्यहाँको पिआरको लागि एप्लाई गर्न सक्नुहुनेछ। यसरी तपाईँले पिआर एप्लाई गर्दा चाहिँ 5 वर्षको अन्तरमा कुनै पनि किसिमको अब्सेन्ट हुनुहुँदैन। यसरी तपाईँले पिआरको लागि अप्लाई गर्दा चाहिँ तपाईँ 5 वर्षको अन्तरालमा कुनै पनि अब्सेन्ट हुनुहुँदैन। त्यसैले तपाईँ 5 वर्षसम्म लगातार बस्नुभयो र तपाईँको नाम कुनै पनि ब्ल्याक लिस्टमा छैन भने तपाईँले त्यहाँको पिआर पक्कै पाउनुहुनेछ। साथी हो आजको जानकारी कस्तो लाग्यो? यो जानकारी सुनिसकेपछि तपाईँको मनमा लागेको कुरा र तपाईँले जान्न चाहनुभएको कुरा केही छ भने यो भिडियोको कमेन्ट बक्समा पक्कै लेख्नुहोला, म तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै जानकारीका साथ तपाईँमाझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।